नमस्कार साथीहरू, टेक इन नेपालीमा तपाईँहरूलाई स्वागत छ। म अझै आज तपाईँहरूलाई केही टिप्सहरू दिनेछु, जुन कि तपाईँको घरमा यदि वाइफाई राउटर छ अथवा तपाईँको अफिसमा छ अथवा तपाईँको कुनै अपार्टमेन्टमा छ होइन, यदि त्यसलाई तपाईँले कनेक्ट गर्न चाहनुहुन्छ, यदि तपाईँसँग त्यो वाइफाईको पासवर्ड छैन भनेपछि के कसरी कनेक्ट गर्ने, आज तपाईँलाई यो भिडियो मार्फत तपाईँलाई म जानकारी दिनेछु। र साउमीको रेडमी 4X छ, यसमा तपाईँले हेर्न सक्नुहुन्छ 2/502 कनेक्ट छैन। हेर्नुहोस्, कनेक्ट गर्दाखेरि पासवर्ड मागि आएको छ, क्यान्सल गरिदिउँ। फेरि एकचोटि तपाईँलाई देखाउँछु, पासवर्ड मागि आएको छ। यसलाई पनि सेम त्यही प्रोसेस गर्नुहोस्। स्यामसङहरूको त छेउमा थियो भनेदेखि यसको तलपट्टि हुन्छ, तपाईँ हल्का तल सार्नुहोस्। तल सारेपछि यहाँ एउटा एडभान्स सेटिङ हुन्छ, एडभान्स सेटिङमा जानुहोस्। एडभान्स सेटिङको तपाईँले खोज्दै जानुहोस्, त्यसमा हल्का तलपट्टि कनेक्ट WPS भनेर लेखेको हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि सेम त्यही अघिल्लोको प्रोसेस चल्छ, जुन कि तपाईँले स्यामसङमा देख्नुभएको थियो। यसलाई हामी यहाँ छेउमा राखिदिउँ। त्यसपछि हामी आफ्नो राउटरमा जाउँ। राउटरमा तपाईँले फेरि पनि भनिरहेको छु, जुन यो घुमेको बटन छ यही हो WPS बटन भनेको। कसैमा लेखेको हुन्छ WPS भनेर बटन भनेर, कसैमा लेखेको हुन्न, यो साइन चाहिँ जरुर हुन्छ र साथमा एउटा बटन पनि दिएको हुन्छ। यसलाई तपाईँले एकचोटि क्लिक गर्नुहोस्, त्यो बत्ती देख्नुभएको छ, ब्लिङ्क गर्न सुरु गर्छ। त्यसपछि यसलाई छोडिदिनुहोस्, मेरो मोबाइलमा छ, मोबाइलमा हेर्नुहोस् कनेक्ट भइसकेको छ। कनेक्टेड टु वाइफाई नेटवर्क 2/502 यो आफै कनेक्ट भइसकेको छ। ओके गर्नुहोस्, ब्याक जानुहोस्। तपाईँले देख्न सक्नुहुन्छ त्यो वाइफाई कनेक्ट भइसकेको छ। तपाईँलाई चलाएर पनि देखाइदिन्छु, हेर्नुहोस् त्यो वाइफाई कनेक्ट भइसकेको छ। ल त साथीहरू, यसरी नै तपाईँले वाइफाईको राउटरको यदि पासवर्ड थाहा छैन भने तपाईँलाई यसरी नै तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो मोबाइलमा अप्सनमा जानुहोस्, स्यामसङहरूको अप्सन यहाँ साइडमा हुन्छ भनेपछि अरू कुनै मोबाइलहरू छ भने त्यसको त्यो अप्सन तलपट्टि हुन्छ, त्यो अप्सनमा गएर तपाईँले यहाँनिर एउटा सर्च गर्न सक्नुहुन्छ WPS पुस बटन। यसमा WPS पुस बटन लेखेको छ, तर अरू सेटहरूमा चाहिँ WPS बटन भनेर मात्रै लेखेको हुन्छ, पुस लेखेको हुन्न कसैमा। अर्को एउटा WPS पिन इन्ट्री भनेर लेखेको हुन्छ, यो चाहिँ होइन होइन, WPS पुस बटन भनेर लेखेको छ। यसलाई तपाईँले एकचोटि क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेपछि यहाँ 2 मिनटको यो प्रोग्रेस चल्छ होइन, यसलाई तपाईँले यहीँ यस्तिकै राख्नुहोस्। त्यसपछि तपाईँले आफ्नो राउटरमा हेर्न सक्नुहुन्छ, यहाँ एउटा अप्सन हुन्छ जुन कि यो अप्सन हुन्छ, तपाईँले देख्न चाहिँ यो घुमेको जस्तो यो चिन्ह यही हो WPS बटन। कसैमा यहाँ लेखेको पो जो हुन्छ WPS बटन भनेर, कसैकोमा यो लोगो माथि हुन्छ, बटन हुँदैन। यसलाई एकचोटि थिच्नुहोस्, एकचोटि माथि प्रेस गर्नुहोस् अनि त्यसपछि बत्ती हेर्न सक्नुहुन्छ तपाईँको, यो ब्लिङ्क गर्छ। त्यसपछि यसलाई छोडिदिनुहोस्। त्यसपछि तपाईँले आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो वाइफाई कनेक्ट भइसकेको छ। तपाईँले देख्नु नै भयो होला के कसरी मैले वाइफाई कनेक्ट गरेँ भनेर। सेम त्यसरी नै तपाईँले ट्राई गर्नुहोस्, कनेक्ट अवश्य हुन्छ। यदि तपाईँलाई पासवर्ड थाहा छैन भनेदेखि यो आइडिया अप्नाउँदा हुन्छ। र कुनै पनि राउटरको जस्तो सुकै राउटर होस्, अब एउटा दुइटा राउटरमा नहोला,
त्यो म मान्न सक्छु होइन, तर प्राय जसो सबै राउटरमा डब्लुपिएस बटन दिएको हुन्छ अथवा डब्लुपिएस पुस बटन भनेर दिएको हुन्छ, जुन कि तपाईँले देख्न तपाईँलाई मैले अघि नै देखाएको थिएँ, त्यो एउटा साइन घुमेको जस्तो होइन, एरो घुमेको एरो जस्तो त्यो साइन हुन्छ, त्यो साइन भएको बटन भनेकै त्यही डब्लुपिएस बटन हो। त्यही बटनलाई तपाईँले क्लिक गरेर मैले गरे अनुसारको तपाईँले फलो गरेर तपाईँले वाइफाई कनेक्ट गर्न सक्नुहुन्छ बिना पासवर्डको। मलाई आशा छ तपाईँलाई यो भिडियोले सहयोग गर्यो होला। यदि तपाईँलाई कुनै वाइफाईको पासवर्ड थाहा छैन कुन भनेपछि अनि तपाईँ त्यो राउटरको छेउमा हुनुहुन्छ भनेपछि के कसरी कनेक्ट गर्ने तपाईँले थाहा पाउनु भयो होला। आशा गर्नेछु तपाईँलाई यो भिडियो मन पर्यो होला। मन परेको छ भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, साथमा रहेको बेल बटनलाई पनि क्लिक गर्नुहोला। यस्तै भिडियो म यस्तै भिडियो तपाईँहरूको लागि भनेर म यो युट्युबमा डेली बेस अथवा दुई तिन दिनमा एउटा भिडियो अपलोड गरिरहनेछु। हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, साथमा माया गरिदिनुहोस्। धन्यवाद।